कसो फोटो कतुरा तिमहरुको टिम कहिले जहिले पनि तीन जना कसरी पुग्छ ल भन्न त नाम के हो भन्न त तिम्रो मिडियाको नाम के हो मिडियाको नाम के हो हैन मिडिया कुन कुनमा फोटो आउँछ तिम्रो हैन कसरी फ्रीमा कसलाई बेच्ने हो फोटो अ फोटो कसलाई बेच्ने हो फ्री पत्रकार हैन फ्री भन न त तिम्रो आईडी कार्ड देखाऊ पत्रकार फोटो आईडी कार्ड देखाऊ त पत्रकार भने हैन आईडी कार्ड देखाऊ तिमी फोटो खिच्न त दिन पर्यो आईडी कार्ड देखाऊ त आईडी कार्ड देऊ देऊ न त कहाँको मिडिया हो बालनको मिडिया हेरौँ त देऊ न त हेरौँ फोटो मात्र खिच्ने हो किन खिच्ने